नेपालको स्वास्थ्य क्षेत्र निकै दयनीय र भयावह स्थितिमा छ नागरिकहरूले अहिले पनि सामान्य उपचारका लागि कैयौँ शास्ति र झन्झट बेहोर्नु परेको छ यसै क्षेत्रको सुधारका लागि कैयौँ बाचा र परिवर्तनका सपना देखाएका नेतृत्वहरूले स्वास्थ्य क्षेत्र सुधार गर्न सकेका छैनन् अहिले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले पनि स्वास्थ्य क्षेत्रको सुधारका लागि कैयौँ दावी गरेका छन् केही राम्रा कामको सुरुवात गरेका मन्त्री विवादमा पनि पर्ने गरेका छन् जब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व सम्हाले तबदेखि नै उनले यस क्षेत्रमा परिवर्तन ल्याउने नागरिकलाई सहज उपचार र निशुल्क उपचारको व्यवस्था गर्ने प्रतिबद्धता र ठूला ठुला योजनाहरू सुनाउथे उनले स्वास्थ्य मन्त्रालय सम्हालेको करिब सात महिना भएको छ तर स्वास्थ्यमा उनले भनेअनुसारको आमूल परिवर्तन हुन सकेको छैन त्यसो त उनै मन्त्री बस्नेतले गत साउन सत्ताइस गते भव्य कार्यक्रम गरेर सय दिनको उपलब्धि प्रस्तुत दिन गरे का मन्त्री बस्नेतले एक सय दिनमा गरेका कामहरू मध्ये प्रमुख एक सय सातवटा कामको विवरण भिडियो मार्फत सार्वजनिक गरेका थिए सार्वजनिक विवरण अनुसार एक सय सात बुधे प्रगति विवरणमा एक नम्बरमा खरिद भएका प्रयोगमा नआएका उपकरणलाई आवश्यकता अनुसार विभागमा झिकाई विभिन्न अस्पतालमा प्रयोगका लागि पठाइएको विषय स्वास्थ्य क्षेत्र रणनीतिक योजना र वित्तीय रणनीतिका विषयदेखि निजी अस्पतालहरूमा अनिवार्य रूपमा दस प्रतिशत सय निशुल्क गर्ने व्यवस्था सहित सरकारी अस्पतालमा पैतिस सय पैंतिस सय निशुल्क गरिएको विवरण पनि प्रमुख उपलब्धिमा उल्लेख थिए उनले केही काम नगरेकै के। अवश्य होइन तर केही विवादित काम पनि गरेका छन् कोरोनाका बेलामा करारमा नियुक्त गरेका जनशक्तिलाई हटाएर आफ्नो मान्छे भर्ती गरेको आरोप लागेको छ मन्त्री बस्नेते आफ्ना माग लिएर गएका मन्त्रालय मातहतका कार्यालयका कर्मचारीलाई झुन्डिएर मर्नसम्म भन्न भ्याए बेला बेलामा विवाद हुने गरेको प्रति उनले दुखेसो गरेका छन् स्वास्थ्य क्षेत्रमा राम्रो काम गरेकोले आफ्नो विरोध सुरु हुन थालेको उनको गुनासो छ सरकारले यो क्षेत्रमा राम्रै काम सुरुवात नीति निर्माणहरू भएका छन् अहिले म आउँदाखेरि सोह्र वर्षदेखि स्वास्थ्य क्षेत्रका केही रणनीतिहरू पास भएर हिन्छ म आएपछि हाम्रा सचिवहरू डिजी साहबहरू अरू अतिथि सचिवहरू साथीहरू बसेर कुराकानी गर्दा मलाई अचम्म लाग्यो क्याबिनेटले पास गर्नु पर्ने थियो सोह्र वर्ष भरे प्रस्ताव गरेर पास भएको छैन अनि यहाँका मन्त्री त्यहाँ गएर के झेँगा बाँझ्छन् कम क्याबिनेटमा गएर के कुरा हुने मैले म आउने बित्तिकै एउटा पनि रणनीतिहरू पास गर्न बाँकी छैन त्यहाँ पास गरिदिएर मात्र त हुँदैन होला अब काम गर्नुपर्ने होला काम गर्ने वातावरण बनिया छ हामी काम गर्छौँ ठुलो मात्रामा जनशक्ति निकाल्दा अस्पतालको सेवा प्रभावित भएको छ तेइस आइसियू बेड बन्द भएका छन् यसरी सेवा नै बन्द भएपछि वीर अस्पतालमा करारमा कर्मचारी पदपूर्तिका लागि सुटुक्क सूचना निकालेको भन्दै सूचना रद्द गर्नुपर्ने मागसहित अस्पतालका केही कर्मचारीहरूले सूचना रद्दको माग गर्दै प्रधानमन्त्री कार्यालय अख्तियार दुरूपयोग अनुसन्धान आयोग लोकसेवा आयोग राष्ट्रिय सतर्कता केन्द्र र एमाले संसदीय कार्यालयमा समेत निवेदन दिएका छन् यता सूचनाको आधारमा कर्मचारी छनौट गरिएको भन्दै विवादित बनेका छन् यसरी मन्त्री बस्नेतले कामभन्दा पनि स्टन बाजी गर्ने गरेको उनीमाथि आरोप लागेको छ